प्रदेश नंबर चार में पर्ने मनांग हिमाल पारीको सुंदर जिला को रूप में परिचित छ। नेपाल सरकारको मापदण्ड अनुसार दुर्गम जिल्ला अर्थात क वर्गको जिल्लाको रूपमा यो जिल्ला पर्ने गर्दछ। जिल्लाको भौगोलिक विकटताको साथसाथै अत्यन्तै मनमोहक भौतिक एवं सांस्कृतिक विशेषताहरूले यो जिल्ला भरिपूर्ण छ। प्राकृतिक छटाले भरिपूर्ण हिमालको काखमा अवस्थित यस जिल्लामा अग्ला भिराला पहाडहरू र उच्च हिम श्रृङ्खलाहरूले लाखौं स्वदेशी र विदेशी पर्यटकहरूको गन्तव्य मार्ग, बहुमूल्य जडीबुटी र वन सम्पदा, अपार जलस्रोत र जैविक विविधताले भरिपूर्ण छ। मनाङ जिल्लामा प्रशस्त पानी भएर पनि माछा र धान खेती भने हुँदैन। मनाङ जिल्लामा हिमाली क्षेत्रमा बस्ने भोटे, गुरुङ, घले, लामा र तिनै जातिसँग मिल्ने वेशभूषा र भाषा बोल्ने दलित बाहेक अन्य जातिको बसोबास पनि छैन। तर अहिले व्यापार र अन्य कारणले गर्दा केही जातिहरूले मनाङलाई कर्मथलोको रूपमा लिन थालेका छन्। पश्चिमी भेगमा दामोदर हिमाल, पूर्व भेगमा मनासलु र दक्षिणतिर लमजुङ हिमाल एवं अन्नपूर्ण हिमाल, उत्तरमा स्वशासित तिब्बत क्षेत्र र पेरी र चीन हिमालको बीचमा मनाङ जिल्ला रहेको छ। हिमालको बीचमा रहेको जिल्ला भएर मनाङलाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिने गरिन्छ। कुल क्षेत्रफल 2,246 वर्ग किलोमिटर भएको मनाङमा जम्मा 4 गाउँपालिका रहेको छ। पर्यटकहरूका लागि दृश्य अवलोकन गर्ने मनाङ गुम्बा, भाग्रा गुम्बा, केरापोगुम, धार्जे, मेलिरेपा गुम्बा, याखर्क र घले राजाको दरबार नेस्याङ गाउँपालिका क्षेत्रमा पर्ने गर्दछ। पर्यटकहरू मनाङ जिल्लाबाट पैदल यात्राको माध्यम हुँदै थोराङ पास र मेसा कान्ता पासको पहाड, नेस्याङको टङ्की र खाङसार क्षेत्रमा पुग्ने गर्दछन्। दुर्गम मनाङ जिल्लाको पनि अति दुर्गम र कम जनसङ्ख्या भएको गाउँपालिका नार्फू हो। मनाङ जिल्लाकै ऐतिहासिक मानिने टसिलाकाङ गुम्बा, समडुलिङ गुम्बा, गुरु साङ्म गुफा समेत नार्फूमा रहेको छ। यसै गरी नारमा कालाङ पास रहेको छ। मनाङ जिल्लाको तल्लो भागलाई सुगम मानिन्छ। ती गाउँमा ताचे बगर छाप, तोचे, धारापानी, नाचे, घेराङ र ताल गाउँ पर्दछन्। यसै क्षेत्रमा मनासलु ताल र नमोपा समेत पर्दछ। थोचेमा थोचे गुम्बा र तिब्बत जानका लागि लोर्के पासको बाटो समेत पर्दछ। तिल्चे, थोचे, लार्के पास सडकको 38 किलोमिटर मोटर मार्ग निर्माणाधीन अवस्थामा छ। प्राकृतिक रूपले मनाङ रमणीय जिल्ला छ। हिमाल पारीको जिल्ला, चारैतिरबाट हिम श्रृङ्खला, अग्ला पहाड, नदी र खोला, पहाडको बीचमा अग्ला मनमोहक झरना, सल्ला र धुपीको जङ्गल, बौद्ध मार्गीहरूको संस्कृति मनाङ जिल्लामा पाइन्छ। मर्स्याङ्दी नदीको उद्गम स्थल नेस्याङ गाउँपालिका खङसार क्षेत्रमा विश्वको अग्लो स्थानको तिलेचो ताल पर्दछ। यसै गरी नेस्याङ गाउँपालिकामा गङ्गापूर्ण ताल, केचो ताल समेत रहेको छ भने नारफू गाउँपालिकामा छोकर्ण ताल रहेको छ। मर्स्याङ्दी नदीको सहायक खोलाहरूमा दुधखोला, नारखोला, फुखोला, थोराङ खोला, सब्जी खोला, माडा खोला र डोना खोला रहेका छन्। तर खोला छ, ताल छ, तर मनाङ जिल्लामा माछा भने हुँदैन। नदी र खोला किनार र ताल जस्तो समस्थल जमिनमा पनि धानको खेती हुँदैन। पञ्चायती कालदेखि कृषि अनुसन्धान केन्द्रलाई यो अनुसन्धानको विषय बन्दै आएको छ। विक्रमसम्म 2032-33 धान खेतीका लागि मनाङ जिल्लाको तिमाङलेख, कुन्चोक गाउँ, सदरमुकाम चामेको कोतो, माडाका जमिनमा परीक्षण गर्दा पनि कृषि अनुसन्धान केन्द्र नार्क सफल हुन सकेन। कृषिको लागि यो अहिले पनि अनुसन्धानको विषय भएको छ। नेपाल एकीकरण हुनुभन्दा पहिले मनाङ लमजुङकै भूगोलमा थियो। सन् 1781 रणबहादुर शाहको पालामा मनाङ पनि नेपाल राज्यमा विलय भएको हो। लमजुङ जिल्लासँग जोडिएको अन्नपूर्ण र लमजुङ हिमाल पारीको भूगोलमा रहेको मनाङ जिल्ला उपल्लो, बीचको र तल्लो गरी संस्कृति, वेशभूषा र अन्य रहन सहन पनि फरक रहेको छ। तिब्बती भाषामा महनाङ शब्दबाट अपभ्रंश भएर जिल्लाको नाम पनि मनाङ रहन गएको पाइन्छ, जसको अर्थ तिब्बती भाषामा महको अर्थ सहायता र नङको अर्थ देऊ भन्ने हो। नामको अर्थ जस्तै मनाङ जिल्लामा सबै खाद्यान्न, लत्ता कपडा र अन्य सबै वस्तुहरू छिमेकी जिल्लाबाट लैजान पर्ने हुन्छ। चारैतिरबाट हिमालले घेरेको मनाङ जाने नाका अर्थात् बाटोहरू गोरखा जिल्लाको सामागाउँ हुँदै लार्केबाट थोचे हुँदै पनि जान सकिन्छ। तर यो बाटो मनाङ पुग्नका लागि लामो मानिन्छ। कास्की जिल्लाको सिक्लेस गाउँको जङ्गल हुँदै मनाङको तिमाङलेक भएर पनि
मनाङ जान सकिन्छ, तर यो बाटो हिउँ परेको बेलामा जान सकिन्न। मोस्ताङ जिल्लाको मुक्तिनाथ हुँदै थोराङ पास भएर पनि मनाङ पुग्न सकिन्छ, हिउँ परेको बेलामा बन्द हुन्छ। यो नाका चलन चल्तीको पनि छैन। सबैभन्दा सुगम बाटो भनेको लमजुङको बेसी सहर हुँदै मर्स्याङदीको तिरैतिरको बाटो सुगम हो। बेसी सहरदेखि मनाङको सदरमुकाम चामेसम्मको दूरी 65 किलोमिटर रहेको छ। धान खेती नहुने मनाङ जिल्लामा आलु, गहुँ, जौ र तल्लो मनाङका केही गाउँमा मकै खेती पनि हुन्छ, तर उत्पादनले कसैलाई पनि खान पुग्दैन। मनाङमा कुल खेतीयोग्य जमिन 2153 हेक्टर रहेको छ। उच्च हिमाल, उच्च पहाड र मध्य पहाड गरी तीन भागमा विभाजन भएको जिल्लाको भूबनोटमा हिम श्रृङ्खला, चट्टान तथा पिर पहरा रहेको छ। अग्ला पहाड, हिमालको फेदीमा घाँसे मैदान र अन्य वन जङ्गलले ढाकेको क्षेत्रमा बहुमूल्य जडीबुटी पाइन्छ। मनाङ जिल्लाको पनि दुर्गम मानिने नार र फू क्षेत्रको हिमालको फेदीका घाँसे मैदान, भिर पहरा र चरीचरणका क्षेत्रमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा, पाँचौली, जटामसी, शिलाजित, जिम्बु, सिभाक्थ्रोन, कुटकी, निर्मसी, टिक्का, सुगन्धवाला, पदमचाल, चिराइतो, गुच्छेच्याउ, कुरिलो जस्ता बहुमूल्य जडीबुटी प्राकृतिक रूपले उत्पादन हुने गर्दछ। तल्लो मनाङ थोचे, बगरछाप, ताचे, नाचे, बडारगाउँ, धारापानी, ताल, घेराङ गाउँका मानिसहरू कृषि र पशुपालन व्यवसायमा पनि लागेका छन्। तल्लो मनाङमा गुरुङ र घलेको धेरै बसोबास छ। मनाङ तिब्बतको संस्कृतिसँग मिल्ने जनजीवन रहेको एउटा नेपालको फरक जिल्ला हो। प्रत्येक गाउँमा बौद्ध मार्गहरू भएका कारणले गुम्बाहरू देख्न सकिन्छ। हिमाली जनजीवन र स्वतन्त्र परिवेशमा रहेको भूमि हो मनाङ। राजा महेन्द्रले 2017 सालपछि नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्ने समयमा मनाङ गण्डकी अञ्चलको एउटा जिल्ला बन्यो। तर सरकारले मनाङ जिल्लाको सदरमुकाम मनाङको भूगोलमा राख्न सकेन। कारण थियो मनाङ्गीहरूले नेपालको सरकारलाई नमान्नुको कारण। त्यति बेलासम्म मनाङ बौद्ध भिक्षुहरूले आफ्नो राजाको रूपमा दलाई लामालाई मान्ने गरेका थिए। त्यसैले त्यति बेला मनाङको सदरमुकाम लमजुङ जिल्लाको बाहुनडाँडामा राखियो। बाहुनडाँडा मनाङ जाने मार्गमा पर्दछ। मनाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने पञ्चनेताहरू पनि लमजुङ जिल्लाबाट मनोनित हुन थाले। मनाङवासीहरूलाई यो भूमि नेपाल हो, तपाईँहरू नेपाली हुनुहुन्छ, त्यसैले अब तपाईँहरूले नेपाल सरकारको ऐन नियम पालना गर्नुपर्दछ भन्ने कुरा सिकाउनु पर्यो। लामो समयपछि तल्लो भेगका मनाङवासी सरकारको कुरामा सहमत भएपछि बल्ल सदरमुकाम मनाङ जिल्लाको थोचेमा लमजुङको बाहुनडाँडाबाट सारिएको थियो। यी सबै कुरा अहिलेको पुस्तालाई कथा बनेको छ। सदरमुकाम थोचेमा रहे पनि उपल्लो मनाङ्गीहरूले पूर्ण रूपले सरकारलाई समर्थन गरेनन्। पछि राजा महेन्द्रले मनाङ जिल्लाको भ्रमण गरी उपल्लो मनाङ्गीहरूलाई तेस्रो मुलुकमा बिना भन्सार व्यापार गरिदिने व्यवस्था मिलाएपछि अहिलेको सदरमुकाम चामेमा सारिएको हो। महेन्द्रको हुकुम प्रमाणितको आदेशमा बिना भन्सार तेस्रो मुलुकसँगको व्यापार गर्न पाउनेमा उपल्लो मनाङका बासिन्दा मात्र भए। मनाङको पनि अति दुर्गम मानिने नार र फू गाउँ र तल्लो मनाङका बासिन्दा त्यो सुविधाबाट वञ्चित भएका थिए, जसको परिणाम अहिले मनाङमा दुई खाले जनजीवन देखिन्छ। उपल्लो मनाङवासीहरू आर्थिक रूपले सम्पन्न छन्। अधिकांशले घर काठमाडौँ र पोखरामा बनाएका छन्। ठुला व्यापारी भएका छन्। तर अन्य भूभाग अर्थात् तल्लो भेगका मनाङवासीको अवस्था भने सामान्य नै रहेको छ। नेपालमा बढ्दै गएको पर्यटन व्यवसाय र व्यापारले गर्दा अहिले मनाङ जिल्लामा अवस्था बदलिएको छ। दैनिक हजारौँको सङ्ख्यामा पर्यटकहरू लमजुङको बेसी सहर हुँदै पैदल यात्रामा मनाङका हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्दै थोराङ पास भएर मुस्ताङ जिल्लाको मुक्तिनाथ हुँदै पोखरा जानेको सङ्ख्या बढ्दैछ। मनाङ जानका लागि बेसी सहरदेखि चामे 7 घन्टा र चामेदेखि नेस्याङ उपत्यका अर्थात् मनाङ जिपमा 2 घन्टा यात्रा गर्नुपर्छ। दर्शकवृन्द, तपाईँ पनि मनाङ जिल्लाको अवलोकन गर्न नबिर्सनुहोला। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी यस्तै अर्को रोचक भिडियो लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।